विराटनगरको कञ्चनबारीमा रहेको आर्या न्युरो हस्पिटल पछिल्लो समय भरपर्दो अस्पतालको रूपमा विकास हुँदै आएको छ जटिल प्रकृतिका बिरामीहरूको सफल उपचार हुन थालेपछि आर्या हस्पिटल विश्वसनीय अस्पतालको रूपमा विकास हुन थालेको हो कागती र खरानीको प्राकृतिक शक्ति युक्त धनी पछिल्लो एक महिनाको अवधिमा आर्य न्युरो अस्पतालले तिनजनाको जटिल प्रकृतिका बिरामीको सफल उपचार गरेको छ उपचार सम्भव नभएको भन्दै अन्य अस्पतालले हात उठाइसकेको अवस्थामा आर्य न्युरो हस्पिटलले उनीहरूलाई नयाँ जीवन प्रदान गरेको हो ती मध्ये एक हुन् विराटन दस तिनटोलियाका राम अवतार अग्रवाल जसको शरीरको पछाडिको ढाँटको मेरुदण्ड च्यापिएको जटिल बिरामी थिए उनी आर्य हस्पिटलका पहिलो डिस्चार्ज हुने व्यक्ति समेत हुन् त्यसै गरी उदयपुरको चौदण्डी गढी <anchored> नगरपालिका नौका साठी वर्षीय तेजनारायण चौधरी जसको टाउको लक इन सिन्ड्रम अर्थात् स्वचलित मांसपेशीको पेशीको पुनर्पक्षात भएको उनी सिकित्त अवस्थामा अस्पताल आएका थिए म्यानेजमेन्ट प्रेसरको समस्याबाट समेत ग्रसित रहेका उनी महिना दिन अघि काम गर्ने क्रममा घरमा लडेपछि बेहोस भएका थिए उपचारको लागि उनको परिवारले उनलाई विराटनगर र धरानको विभिन्न अस्पतालमा पुर्याएका थिए तर अन्य कतैबाट पनि उपचार सम्भव नभएपछि आफन्तको सल्लाह बमोजिम पौष एक गते उनलाई आर्य हस्पिटल ल्याइएको थियो विराटरको एक निजी अस्पतालमा एक हप्तासम्म उपचार गरायौँ तर होस आएन बिरामी चौधरीको छोरी सुशीला चौधरीले भन्नुभयो बुवाको होस नआएपछि चिकित्सकले उपचार सम्भव नहुने भन्दै घर लैजान सुझाव दिएका थिए हामीले बुवालाई घर पनि लग्यौं तर बेहोस हुनु भएको बुवाले हात चलाउन थालेपछि आफन्तको सल्लाहमा पौष एकते आर्य न्युरो हस्पिटल ल्याएका थियौ अस्पतालमा उपचार पछि हाल उहाँको स्वास्थ्य अवस्था सुधार आएको छ हामी धेरै नै खुसी छौ आर्य अस्पतालका वरिष्ठ न्युरो सर्जन डाक्टर पंकराज नेपालको टिमले चौधरीको उपचार गरेपछि हाल उनको स्वास्थ्य अवस्थामा क्रमिक सुधार छ ओछानबाट उठ्न समेत नसक्ने अवस्थामा रहेका उनी हाल सहजै बोल्न र ह्यान्डल गर्न सक्ने अवस्थामा छन् उन्नाइस दिनको उपचारपछि सोमबार अस्पतालले उनलाई डिस्चार्ज गरिसकेको छ चौधरीको उपचारपछि स्वास्थ्यमा तुलनात्मक सुधार देखिएपछि डिस्चार्ज गरिएको डाक्टर नेपालले बताउनु भयो चौधरीले नियमित औषधि सेवन गरे चाँडै नै सोरोगबाट निर्मूल हुने उहाँले बताउनुभयो आर्य न्यूरो अस्पतालले यसअघि पनि अत्याधिक रक्तस्राव भई टाउकोमा रगत जमेको सुनसरीको इनरवा तिनकी उन्चालिस वर्षीय पुष्पलता सुब्बाको सफल उपचार गरिसकेको छ बिरामी अग्रवाल चौधरी र सुब्बाको शल्यक्रिया सम्भावनालाई सफलतामा बदल्ने प्रयास नै रहेको अस्पतालले जनाएको छ कुल सोह्र लगानीमा कार्तिक सोह्र गतिदेखि सञ्चालनमा आएको आर्य हस्पिटल पछिल्लो समय भरपर्दो उपचार सेवाको लागि परिचित हुँदै आएको छ अस्पतालमा न्युरो सम्बन्धी सम्पूर्ण उपचारको साथै हाड जोड्ने नाक कान घाँटी तथा दन्त चिकित्सकीय लगायतका सम्पूर्ण सेवाहरू समेत उपलब्ध छन् आवर विराटनगर डटेनका लागि प्रेम देवान विराटनगर